वन रेडी गो एक्शन आज बिहानी कता को सवारी खरीदारी गर्न चिटिक्क परेर आज बिहानी कता को सवारी खरीदारी गर्न चिटिक्क परेर को दादो हातमा बोक्यो आउनुस आउनुस योसँग बोलेर बस्नु भन्दा त जानु नै बेस मायालु तिमीले मलाई हेर्दैन हेरे पनि मायालु तिमीले मलाई हेर्दैन हेरे पनि म तिम्रै लागि छँदैछु नमाने तानेर लैजान्छु नमाने तानेर लैजान्छु यो चाहिँ उदाहरण है दुईजना मिलेर काम गरेको अहिले अहिले फिल्मको अब हाम्रो क्यारेक्टरको कान्छीले चाहिँ अहिले यहाँ चाहिँ कपाल उखालिदिँदै हुनुहुन्छ आँखी उहीमा फुलेर उखा गरेर सफा गरेर हुन्छ रेकर्ड भइरहेको छ यहाँनिर यस्तो मिठो मुस्कान आयो नि ओहो भाइ यस्तो खुल्दो रहेछ जहाँ जहाँ जान्छु तिम्रै नाम जप्छु हरेक रात सपनीमा तिमीलाई नै देख्छु हो जहाँ जहाँ जान्छु तिम्रै नाम जप्छु हरेक रात सपनीमा तिमीलाई नै देख्छु मायालु नघुर्क्याऊ आज हाँसेर भनिदेऊ राजा मायालु नघुर्क्याऊ आज हाँसेर भनिदेऊ राजा म तिम्रो लागि छँदैछु नमाने तानेर लैजान्छु नमाने तानेर लैजान्छु सुब्बा गए दन्त काली गए थाहै नपाए म त आज तिम्रो नै भए हो बुढा सुब्बा गए दन्त काली गए थाहै नपाए म त आज तिम्रो नै भए मायालु नरिसाऊ आज बगरकोटमा भेटौँला साझा मायालु नरिसाऊ आज बगरकोटमा भेटौँला साझा म तिम्रै लागि छँदैछु नमाने तानेर लैजान्छु नमाने तानेर लैजान्छु तानेर लैजान्छु नमाने तानेर लैजान्छु